नेपालको गरिबी घटाउन देशका गरिब भूमिहीन विपन्न सबै व्यक्तिहरूले निर्वाहमुखी काम भन्दा व्यवसायिक काम गर्नुपर्छ आफ्नो पेशालाई उद्योगको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने अभियानमा विगत लामो समयदेखि युएनडिपी र उद्योग मन्त्रालयको मातहतमा कार्य गर्दै आएको एउटा संस्थाको नाम हो लघु उद्यम विकास कार्यक्रम लघु उद्यमले आफ्नो स्थापना कालदेखि नै कृषिलाई उद्योगको रूपमा रूपान्तरण गर्न आर्थिक प्राविधिक सहयोग पुर्याउँदै आएको छ र हामीले यसको अवधारणा भइरहेको गतिविधि त्यसको उपलब्धिबारे जान्ने उद्देश्यले लघु उद्यम विकास कार्यक्रमका संयोजक डाक्टर लक्ष्मण पुनसँग भेट गर्यौँ अब यसको मुख्य उद्देश्य भनेको गरिबी रेखाभन्दा तल रहेका परिवारहरूलाई साना साना लघु उद्यम भनौँ न त्यसमा चाहिँ स्वरोजगार सिर्जना गर्ने र उनीहरूलाई उनीहरूको आर्थिक वृद्धि गर्ने भन्ने उद्देश्यले कार्यक्रम सुरु भएको तर जब हामीले जिल्लामा गयौँ काम गर्न सुरु गऱ्यौँ र पहिलो पाँच वर्ष पहिलो चरणको पाँच वर्ष सन् 1998 सन् 2003 पाँच वर्ष चाहिँ 10 जिल्ला छानेर हामीले यो कार्यक्रम सुरु गरेको हो र यो पाइलटिङ फेज थियो र त्यसमा धेरै जसो हामीले कृषिमा कृषि क्षेत्रमा काम गर्ने अथवा वन क्षेत्रमा काम गर्ने भन्ने कुनै त्यस्तो कुनै रणनीति थिएन र स्थानीय स्तरमा र स्थानीय बजारको मागलाई ध्यान राखेर जे पनि उसले गर्न सक्ने जे सम्भावना छ त्यो हेर्ने र सम्भावना सम्भावित उद्यमको आधारमा उसलाई उद्यमी बनाउने त्यो उद्देश्यले गइयो तर त्यसको रिजल्ट के आयो भने धेरैजसो अब नेपालको नेपालको भनौँ न यो कृषि प्रधान देश हो त्यहाँका गाउँका मान्छेहरू सबै कृषिमा आधारित छन् र अहिले आएर चाहिँ नि उनीहरू वनमा पनि आधारित छन् लघु उद्यम सुरु गर्नलाई चाहिँ पाइने कच्चा पदार्थ र कि कृषि क्षेत्रमै बढी देखियो कि चाहिँ नै वन क्षेत्रमै देखियो र दोस्रो चरणमा डिजाइन हुँदाखेरि सन् 2004 2007 अवधिमा चार वर्षमा चाहिँ हामीले वन क्षेत्र र कृषि क्षेत्रलाई पनि आधार मानेर गर्ने लघु उद्यम विकास कार्यक्रम सञ्चालन गर्ने भन्ने धारणा परिवर्तन भएको त्यसमा पनि के छ भने गरिबी निवारण कार्यक्रम भएको हुनाले डेफिनेटली धेरै सानो टुक्रा जमिन भएको या मतलब सुकुम्बासी भूमिहीन है त्यस्ता लक्षित वर्ग हाम्रो लक्षित वर्ग हुन् तिनीहरू चाहिँ उनीहरूले धेरै ठुलो जग्गामा कमर्सियल एग्रिकल्चर एकदम मेकानाइज गर्ने सम्भावना त हुँदैन र हामीले के रणनीति लियौँ भने सानो जग्गाको टुक्रा भएर पनि उसलाई त्यो हाई भ्यालु क्रप्स अथवा बहुमूल्य बालीहरू दिनको उसले गर्न सक्यो भने एउटा प्राइमरी प्रोडक्सनको लागि र कुनै ठाउँमा चाहिँ कृषिको अलिकता उत्पादन बढिरहेको छ त्यसले बजार पाइरहेको छैन र त्यसले चाहिँ नि कृषकहरूले अब व्यापारीहरूले बढी फाइदा लिने र कृषकहरूले चाहिँ नि कम फाइदा पाउने त्यस्तो अवस्था उदाहरणको लागि रामेछाप सिन्धुलीमा जुनारको कार्यक्रम थियो जापान सरकारले सहयोग गरेर कृषि मन्त्रालयले धेरै अगाडि सञ्चालन गरेको त्यहाँ हेर्दाखेरि के देखियो भने कृषकहरूले चाहिँ त्यसको मूल्य एकदमै कम पाउने तर त्यो व्यापारीहरू मिडलम्यान के भन्छ उनीहरूले चाहिँ धेरै नाफा लिने देखिया हुनाले त्यसमा पनि सामूहिक रूपमा गरिबहरूलाई पहिचान गरेर उनीहरूलाई सामूहिक रूपमा भ्यालु एडिसन गर्ने अथवा जुनार ताजा उत्पादन पनि भइहाल्छ र त्यो बजारमा त गइरहेकै छ तर कन्सेप्ट के आयो भने चाहिँ यसलाई ग्रेडिङ गर्ने राम्रो राम्रो बजारमा ताजा खपतको लागि बजारमा पठाउने र ग्रेडिङ गरेर राम्रो नराम्रो अनि सानो साइजको सिडी ग्रेडकाहरूलाई चाहिँ जुस निकाल्ने जाम बनाउने जेली बनाउने यस्तो कुराहरूमा पनि हामी तालिम गऱ्यौँ त्यो सक्सेस भयो कि त्यसले गर्दाखेरि यो अहिले क्षेत्र यो क्षेत्रमा र वन क्षेत्रमा पनि हामीले हात हाल्यौँ अहिले चाहिँ धेरैजसो उद्यमीहरू कृषि के चाहिँ वनमा आधारित छन् अरू कार्यक्रमभन्दा यसको भिन्नता छ एउटा चाहिँ यसले सिप तालिम दिने मात्रै होइन त्यसलाई उद्यमी नै बनाएर छोड्ने स्थापितै उद्यमी स्थापितै बना गरेर छोड्ने ऊ सस्टेन भयो अथवा उसले चाहिँ आफै चलाउन सक्ने भए चाहिँ छोडिदिने एउटा रणनीति त्यो हो र त्यसको लागि आवश्यक पर्ने एउटा उद्यमी सफल उद्यमी भन्नलाई आवश्यक पर्ने सेवाहरू प्रदान गर्ने
र यसले उद्यम विकास भन्दा पनि उद्यमी तयार गर्ने चाहिँ भनेपछि ह्युमन रिसोर्स है मानवीय जनशक्ति तयार गर्ने हो र उलाई उसको उद्यमशीलता हामीले उसको उसको उद्यमशीलतामा विकास भएको खण्डमा उसले त उद्यम जे पनि रोज्न सक्छ नि उसको गाउँमा उसको मतलब समुदायमा जे सम्भावना छ बजारको माग के छ स्थानीय स्तरमा पाइने कच्चा पदार्थ के हुन् सिप मसँग सिप के छ अथवा मैले सिप कहाँबाट पाउन सक्छु त्यसको आधारमा जे पनि उसले चाहिँ उत्पाद के अरे गर्न सक्ने भयो धेरैजसो कार्यक्रमहरूले सिप तालिम अथवा स्किल ट्रेनिङ दिएर छोडिदिन्छन् होइन त्योभन्दा पहिले नै सिप तालिम दिनुभन्दा अगाडि सिप तालिम उसलाई आवश्यक छ कि छैन कुन क्षेत्रमा आवश्यक छ त्यो सिप तालिम पूर्व उसलाई हामीले परिवारलाई छनौट गर्छौँ अनि उसको वरिपरि अथवा गाउँघरमा पाइने कच्चा पदार्थ के छन् अथवा सम्भावना के छ होइन त्यो अध्ययन गर्छौँ त्यसपछि उसलाई उद्यमशीलताको तालिम दिन्छौँ उद्यमशीलताको तालिम दिइसकेपछि बल्ल उसले के थाहा पाउँछ भने त्यो गाउँमा चाहिँ कुन उद्यम सञ्चालन गर्यो भने मैले तुरुन्तै बेच्न सक्छु कच्चा पदार्थ तुरुन्तै पाइन्छ र मैले पनि सिप मसँग छ या छैन भने कहाँबाट लिन सक्छु यस्ता कुराहरू थाहा पाउनुपर्छ त्यसमा फेरि उसले कति लगानी गर्ने आफूसँग पैसा छ कि छैन लघु वित्त संस्थाहरूसँग कति उसले ऋण लिनुपर्ने हुन्छ यी कुराहरू उसले निर्णय गर्छ निर्णय गरिसकेपछि मात्रै हामीले उसलाई सिप तालिमको व्यवस्था गरिदिन्छौँ तरकारी खेती गर्ने प्रविधि मात्रै उसलाई दिएर हुँदैन होइन उसलाई व्यवसायिक योजना बनाउन सिकाउँछौँ हामीले त्यो दुई रोपनी जग्गामा उसले कति लगानी गर्यो भने कति फाइदा पाउँछ फाइदा पाउँदैन भने चाहिँ उसलाई त्यो गर्न उसले ऊ आफैले डिसिजन गर्छ यो त फाइदा रहन्छ म गर्दिनँ भनेर तालिमै लिँदैन र उसले तालिम लिइसकेपछि मतलब यो कति लगानी गर्ने बिउ मल किन्नलाई पैसा छ कि छैन त्यसको लागि लघु उद्यम विकास कार्यक्रमले आफैले पैसा दिँदैन त्यहाँ स्थानीय स्तरमा उपलब्ध स्थानीय स्तरमा भएका सहकारी संस्थाहरू छन् लघु वित्त संस्थाहरू छन् लघु वित्त संस्थाहरू भनेको एनजिओ पनि हुनसक्छ ग्रामीण ब्याङ्कहरू पनि हुनसक्छन् होइन समस्या त छन् त किनभने दुर्गम ठाउँमा उनीहरूको उपस्थित छैन र स्थानीय स्तरमै भएको सहकारीहरूबाट उनीहरूले ऋण लिएर अनि कार्यक्रम त्यो सञ्चार उनीहरूले त्यो बिउ मल इत्यादि किनेर कार्यक्रम सुरु गर्छन् र त्यसको हाम्रो मुख्य ऊ के हो भने त्योभन्दा उत्पादन हुनुभन्दा अगाडि नै कति रोपनीमा खेती गर्दैछ र कति उत्पादन हुन्छ अनि बजार कहाँ चाहिँ ऊ गर्ने अब एकजना उद्यमीको लागि चाहिँ बजार खोज्न सकिँदैन र कृषिमा आधारित अथवा वनमा आधारित कच्चा पदार्थ प्रयोग गर्ने अथवा प्राइमरी प्रोडक्सन उसले गरिरहेको छ भने त्यो सामूहिक रूपमा सहकारी बनाइदिने अथवा एउटा सङ्कलन केन्द्र स्थापना गरिदिने व्यापारीहरूसँग सम्पर्क गराइदिने अनि त्यसपछि उसले चाहिँ बजार थाहा पाइसकेपछि त्यो समूहले आफैले बजारीकरण गर्ने उनीहरूको बजारीकरणको क्षमता अभिवृद्धि गरिदिने त्यो मिडलम्यान अथवा व्यापारी जुन आउँछ उसँग नेगोसिएसन गर्ने स्किल्सहरू सिकाइदिने यो चाहिँ प्रविधि हामी दिन्छौँ र वास्तवमा भन्ने हो भने यो गरिबी निवारणमा बहुत प्रभावकारी भएको कारण के हो भने एउटा गरिबलाई उद्यमी बनाउन चाहिने सेवाहरू सम्पूर्ण एउटा एकीकृत रूपमा अथवा इन्टिग्रेटेड एप्रोचमा हामीले प्रदान गर्छौँ।